स्वागत छ यहाँहरुलाई। म रेणुका भट्टराई। काव्यघर नेपाल मिडिया प्रालीको निर्माणमा नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। 2080 सालको बडा दशैं बिहार नेपाल सम्बन्ध र छठपर्वको यहाँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, आज हामी शब्द चौतारी कार्यक्रम बडा दशैं विशेष पनि लिएर आएका छौं र शब्द चौतारी कार्यक्रममा आज यस्तो उहाँ हुनुहुन्छ नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर क्रियाशील र सँगसँगै विभिन्न विधा र विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्व आज हामीले अतिथिका रूपमा उपस्थित गरेका छौं। आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार र धन्यवाद हजुरलाई पनि। यहाँलाई बडा दशैं तिहार छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हजुर लगायत हजुरको मिडिया काव्यघर र हामीलाई सुनेर बस्नुभएका सम्पूर्ण दर्शकज्यूहरूलाई पनि आउँदै गरेका सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सामना पहाड, यसको अर्थसहित यहाँले आफ्नो परिचय हाम्रो दर्शकलाई दिनुहोस्। म सामना पहाड कविता कोर्ने लेख्ने काम गर्छु। मेरो नाम सामना पहाड पछिको रहस्य चाहिँ जब मैले आफ्नो जीवनलाई बुझ्न थालेँ, त्यो जीवनलाई बुझ्ने क्रममा चाहिँ जीवन एउटा चुनौतीको पहाड रहेछ, जीवन एउटा सङ्घर्षको पहाड रहेछ भन्ने बुझाइ भयो, मेरो किशोरकालीन बुझाइ। त्यो बुझाइमा फेरि अलिकति परिपक्वता आउँदै गर्दा जीवन पहाड मात्रै होइन, चुनौतीको जङ्गारहरू तर्नु सामना गर्नु पनि जीवनको सुन्दरता रहेछ भनेर अनि मैले जीवनलाई चाहिँ सामना पहाड, समयको पहाड, जीवनको पहाड, चुनौतीको पहाड र सामनाको पनि पहाड भनेर यो नाम चाहिँ राखेँ। यसपछि धेरै कथाहरू छन्, ती कुराहरू चाहिँ मेरा कथामा, निबन्धमा, कविताहरूमा आउनेछन्। यो नाम राख्नुमा बाध्यता पनि छ, रहर पनि छ, नियति पनि छ, धेरै कुराहरू पनि छ। भनेपछि यो सामना पहाडभित्र एउटा छुट्टै खालको एउटा अस्तित्व छ। अवश्य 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 छुट्टै अस्तित्व छ। यहाँलाई चाहिँ सामना पहाड भनेर हामी हैन नेपाली साहित्यमा चाहिँ चिन्छौँ। त्यो बाहेक चाहिँ यहाँलाई एउटा कुन परिचय छ? यहाँको छुट्टै परिचय पनि छ नि, यो सिर्जना बाहेकको परिचय? हजुरले मेरो औपचारिक परिचयको कुरा गर्न खोज्नु होला। हुन त साहित्यको क्षेत्र पनि औपचारिक नै हो, तथापि मेरो नुहारनको नाम भनौँ अथवा मेरो प्रोफेसनल क्षेत्रमा, सामान्य क्षेत्रमा चिन्ने नाम भन्न खोज्नु भयो होला। मेरो बुवा आमाले राखेको नाम सुमन सिलवाल। सुमन सिलवाल हो। पण्डितज्यूले नुहारनमा राखेको नाम एम कुमारी सिलवाल हो। मलाई सुमन सिलवालको रूपमा चाहिँ पेशागत क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा र सामान्य क्षेत्रमा पनि चिनिन्छ र मलाई कता कता फेरि सामना पहाडमै प्रेम छ। मतलब यहाँ चाहिँ सुमन भन्दा सामना नै चिनेन चाहनुहुन्छ, सामना नै हुन चाहनुहुन्छ। यहाँले अब अलि हामी साहित्यको कार्यक्रममा छौँ। सामना पहाडको नामबाट जसरी एउटा कृति निकालिसक्नुभयो, कविता सङ्ग्रह, अरू पनि लेखिरहनु भएको छ। यो लेखन क्षेत्र चाहिँ यहाँको प्रवेश चाहिँ कहिलेबाट भयो लेखन क्षेत्रमा? लेख्ने काम त सायद जब मेरा औँलाहरू चल्न थाले, मेरो आमाले, मेरो बुवाले, एउटा मेरो जीवनको पहिलो गुरुहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले जब मलाई जीवनको पाठशालामा डोराउन थाल्नुभयो, मैले माटोमा, ढुङ्गामा, भित्तामा, गोबरमा, पानीमा कहाँ लेखिएन होला र प्राकृतिक तरिकाले लेख्न थालियो। त्यति बेला के लेखियो, के भावनामा लेखियो भन्ने कुराहरू रह्यो। त्यसपछि विद्यालय जीवनको सुरुवाती भयो र विशेष त मैले साहित्यिक यात्रातिर म गएँ है। मैले कविता लेख्न थालेँ, कथा लेख्न थालेँ, मैले केही कुरा अभिव्यक्ति गर्न थालेँ भन्ने महसुस चाहिँ मलाई 7-8 कक्षा विद्यालय जीवनको पढ्दै गर्दा विभिन्न साहित्यिक कार्यक्रमहरूमा सहभागी हुन जाँदा मेरो फुपू दिदी हुनुहुन्थ्यो सत्यदेवी सिलवाल, अनि उहाँसँग विभिन्न कार्यक्रमहरूमा जाने क्रममा चाहिँ उहाँसँग दिदीको पछाडि डोरिएर जाँदा अनि बुवाका प्रेरणाहरूसँगै, ती जीवनका उकाली ओह्रालीहरूसँगै, आमाका पसिनाका कथाहरूसँगै, बुवाको आँसुको कथासँगै चाहिँ मैले धेरै कुरा लेख्न थालेछु र विद्यालय जीवनका कार्यक्रमहरू, शैक्षिक कार्यक्रम र अरू सामाजिक कार्यक्रमसँगै म चाहेर नचाहेर लेखिँदै जान थालेछु। यति बेला सामना पहाडले
चाहिँ कस्तो लेख्नुभयो भनेर हाम्रो दर्शकहरूलाई पनि पक्कै कौतूहलता जन्मिसकेको छ। एउटा हामी कविता सुनौँ न यहाँ। धन्यवाद। यति बेला भनिरहँदा चाहिँ एउटा पछिल्लो कविता मेरो अब प्रकाशनमुख हुने लागेको पाण्डुलिपिमा रहेको एउटा कविता भन्न चाहेँ। मेरो प्रकाशनमुख कविता सङ्ग्रहको एउटा कविता सुनाउन चाहेँ यहाँहरूलाई। कविताको शीर्षक छ नदी र पहाड। सुरु हुन र पुग्न जहीँ कहीँ खुलै छन् नदीका द्वार र प्रवाहहरू। स्वतन्त्र छन् नदी विवेकका अङ्ग प्रत्यङ्गहरू। नदी शून्य हो पूर्णताको, नदी पूर्णता हो शून्यतिरको। खुलै जस्तो लाग्छन् नदीका छाती, पृथ्वी जल आकाश वायु र तेजलाई पनि। हो नदी सबैको हो, सायद होइन कसैको। नदी विरोधाभास हो सम्बन्धको, न थुन्न सकिन्छ नदीलाई, न हिँडिदिन्छ कसैले बनाएको निर्मित बाटोमा। ऊ निर्माता हो आफ्नो बाटोको, ऊ गन्तव्य हो आफ्नो यात्राको। भित्रभित्रै एकदम बलियो धार भएको, करोडौं भोल्ट झड्का भएको टेकिएर हिँडेको हुन्छ नदीले करोडौं वर्षदेखि उभिएका पर्वतका माथहरूमा। हिउँ बनेर पग्लिन्छ महामुस्किल चुनौती झैँ पसारिन्छ कञ्चनजङ्घा र सगरमाथामा। हलुका स्पर्शले कञ्चनजङ्घा र सगरमाथामा बाटाभरि अन्य अटेरी झैँ गरी बसेका अरबौं वर्ष पुराना चट्टानहरूलाई फुटाइदिन्छ नदीको प्राकृतिक प्रवाहले। अनगिन्ती धमनी र नशा हो प्राणवायुको पथ हो नदी। पृथ्वीको गर्भबाट जन्मिँदै सदा सदा माटोसँग खेल्दै चट्टानसँग जुझ्दै भिरमा हम्फाल्दै समुद्रको छेउसम्म पुगेर सुस्ताउने महासागरको सहयात्री पनि हो नदी। प्रेमीका काखमा सुस्ताए चाहिँ समर्पित प्रेमी सागरको काखमा विलीन हुन्छ नदी। उसको रङ मिसिन्छ गहिरो महासागरको अनन्त निलो महाविराट जलाशयमा। कठिन छ नदीको गति बुझ्न, कठिन छ नदीको बाटो चिन्न, कठिन छ नदीको समर्पणको मूल्य बुझ्न, कठिन छ यसको त्यागको परिभाषा दिन। नदी मूल्य हो शिवत्वको, नदी मूल्य हो शिवत्वको, नदी राधा हो कृष्णत्वको। जडतालाई पगाल्ने तरलता हो नदी, जडतालाई पगाल्ने तरलता हो नदी। नदी अखण्ड स्वयं जीवन हो। तिमी जड हुनु त नदीलाई अझै जड बनाउनु हो। तिमी जड हुनु त नदीलाई अझै जड बनाउनु हो। नदी जड हो तरलताको, नदीका सामु तिमी सदा तरल तरल र तरल। नदीको तरलता भित्रको, नदीको तरलता भित्रको निरपेक्ष जडता तिमीले अनुभूत गर्यौ र। नदीको तरलता भित्रको निरपेक्ष जडता तिमीले अनुभूत गर्यौ र। सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु। शब्दगुच्छालाई बधाई दिनुभएकोमा हामी लेखकलाई अझै उत्प्रेरणा मिल्यो। धन्यवाद। यहाँले जीवन र साहित्यलाई कसरी हेर्नुभएको छ? बडो कठिन सामना गर्ने मुस्किल पर्ने प्रश्न गर्नुभएको छ हजुरले। अब सायद त्यसैको खोजीमा छु। जीवन र साहित्यलाई जोड्ने एउटा सारथी होइन, त्यो पनि एउटा सानो छेउको एउटा कण बिन्दु सरहको सारथी नहुँ म। जीवन र साहित्यको जगतलाई, त्यो विराट स्वरूपलाई जोड्ने एउटा प्रयास गरेको एउटा यात्री मात्र हुँ। कहिलेकाहीँ लाग्छ मलाई साहित्य बिना जीवन अधुरो छ, र कहिलेकाहीँ फेरि लाग्छ जीवन बिनाको साहित्य पनि उत्तिकै अँध्यारो छ। सायद यी दुवै एकअर्काका प्राय हुन्। जीवनमा साहित्य हुन्छ र साहित्यमा जीवन हुन्छ। असाध्यै यहाँको विचार। यहाँ
यो पाठ्यक्रम विकास हैन केन्द्रमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। एउटा नारी, एउटा आमा हैन कति धेरै भूमिकामा आफूलाई प्रस्तुत गर्दै गर्दा पढाइ पनि, लेखाइ पनि हैन, अनि सिर्जनामा पनि, अनि फेरि पेसामा पनि कसरी आफूलाई अभ्यस्त राख्न सक्नुहुन्छ, कसरी समय व्यवस्थापन गर्नुहुन्छ? सायद यो अवस्था म जस्तै आधा आकाश ओगटेका सबै नारीहरूकै हो। हरेक आमाहरूले, हरेक नारीहरूले, हरेक दिदीबहिनीहरूले र सायद हरेक पुरुषहरूले पनि आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो बाध्यताको जिम्मेवारी, आफ्नो सौखको जिम्मेवारी, आफ्नो कर्मको जिम्मेवारी, आफ्नो जिम्मेवारी बोध गरिरहनु भएकै छ। भलै हामी आफैमा सापेक्षिक असल र सत्य कोही पनि, निरपेक्ष सफल र सत्य कोही पनि छैनौँ। अब मेरो हकमा भन्नुपर्दा मेरो जीवन एउटा कविताको लागि जीवन एकातिर छ भने जीवनको आधारभूत आवश्यकताको कविता गर्नु पर्दो रहेछ के रेणुकाजी। पहिला चाहिँ जीवनको आधारभूत आवश्यकताको कविता गर्नको लागि पेसा चाहियो, पेसाको लागि शिक्षा चाहियो, अनि व्यस्तता चाहियो हैन। लालाबालाका मुहारमा खुसी पोत्नु पर्यो, त्यो पनि एउटा कविता हुँदो रहेछ। र जहाँ कर्ममा म लिन्छु, मेरो पेसाले म अहिले पाठ्यक्रम अधिकको रूपमा चाहिँ पाठ्यक्रम विकास केन्द्रमा कार्यरत छु, त्यो कर्म पनि मेरो एउटा कविता नै हो हैन। सेवाग्राहीलाई सन्तुष्ट बनाउनु, त्यो मेरो सरकारवाला प्रतिको मेरो आफ्नो कर्तव्य र मेरो जिम्मेवारी पुरा गर्नु पनि एउटा दायित्व हो। त्यसको साथसाथै ती जीवन, पेसागत जीवन, सामाजिक जीवन, पारिवारिक जीवन सँगसँगै सिर्जनाका प्लटहरू, सिर्जनाका गर्भ पीडाहरू, सिर्जनाका बीजहरू अङ्कुर आउँछन्। तिनलाई कहिले मोटरसाइकल रोकेर, कहिले बाथरुममा बसेर, कहिले किचनमा बसेर, कहिले बाटोमै बसेर, कहिले छोराछोरीको समय सोरेर, कहिले विविध तरिकाले चाहिँ आफ्नो सिर्जनालाई कैद गरेर राखिन्छ र अनुकूल समयमा त्यसलाई चाहिँ हराभरा पार्ने, त्यसलाई न्युट्रिसन दिने, पोषण दिने, अनि त्यसलाई चाहिँ परिपक्व बनाएर राख्ने काम गरिन्छ। असाध्यै सुन्दर पक्ष। यहाँले यति भनिरहँदा जीवनको अर्थ हैन, जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ? जीवनको अर्थलाई यहाँले ठ्याक्कै अर्थाउनु पर्दा कस्तो लाग्छ जीवन भने चाहिँ? अब यसको उत्तर म निरपेक्ष उत्तर दिन सक्दिनँ। जीवनलाई निरपेक्ष अर्थाउनु मेरो मूर्खता हुनेछ। जीवनलाई सापेक्षिक रूपमा बुझ्ने कोसिस गर्दैछु। अलिकति मेरो जन्मदाताले बुझाएको जीवन, अलिकति म आमा भएर मेरा छोराछोरीले बुझाएको जीवन, अलिकति के अरे सेवा प्रवाहमा सेवाग्राहीले बुझाएको जीवन, अलिकति साहित्य र सृजनाले बुझाएको जीवन, प्रकृतिले बुझाएको जीवन, आध्यात्मले बुझाएको जीवन, अध्ययनले बुझाएको जीवन, त्यो भन्दा नि साँच्चीकै बुझाएको जीवन, भोगाएको जीवन एउटा उत्सव हो। यसलाई सक्दो उत्सवमय बनाउने प्रयास गर्नुपर्छ। हाम्रो वरपर जोडिन आउने कुराहरूलाई चाहिँ हामीले प्रतिकूलतालाई अनुकूलतामा लगेर अनुकूलताका फुलहरू फुलाउने प्रयास नै जीवन हो। असाध्यै सुन्दर यहाँको अभिव्यक्ति। पर्खालभित्रको घाम, यो शीर्षकमा उहाँको किताब निस्किसकेको छ हैन। यहाँले यो कविता सङ्ग्रहबाट एउटा कविता हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। धन्यवाद रनिजी, हजुरले अनुरोध गर्नुभयो। मैले कविता एउटा म पर्वतको चेली हुँ। मैले पहिलो कविता नदीलाई समर्पण गरेँ र दोस्रो कविता चाहिँ मैले मेरो जन्मभूमिलाई समर्पण गरेर अनि समयले अनुकूलता दियो भने अर्को कवितातर्फ जानेछु। मेरो जन्मभूमि, मेरो कर्मभूमि सँग जोडेको कविताको शीर्षक छ नाता कालीगण्डकी सँगको। नाता कालीगण्डकी सँगको। तिम्रो पनि त मेरो जस्तै हराएछ अस्तित्व यहाँ, तिम्रो पनि त मेरो जस्तै हराएछ अस्तित्व यहाँ। बेचिएछ दोभानमा स्वाभिमानी स्वामित्व, बेचिएछ दोभानमा स्वाभिमानी स्वामित्व। जसरी विलीन भयो मेरो आफ्नोपन यो मधेसको सम्मिश्रणमा। जब म मधेस पुगेँ, हराएछ यहाँ अस्तित्व मिश्रण पश्चात दोभानमा। तिमी काली नै राम्री थियौ, तिमी काली नै राम्री थियौ त्यही पर्वतको पाखामा। स्वच्छ अनि निर्मल थियौ त्यही हिमालको पाखामा।
थिएन आडम्बर र ओझेल तिमीमा, फुटाउँदै सक्थ्यौ बहन कडा पत्थरहरूलाई। न मलाई बोलाउँछन् यहाँ ठुल नानी भनेर, न मलाई बोलाउँछन् यहाँ ठुल नानी भनेर, न सम्बोधन हुन्छ यहाँ तिम्रो एकाली भनेर, न भेटिन्छ यो अमूल्य शालिग्राम यता कुनै छेउछाउमा। छैन मेरो पनि कुनै सार्थकता यी बस्तीहरूको भिडभाडमा। सायद तिम्रो पनि चस्केको छ घाउ मेरो जस्तै जस्तै, सायद तिम्रो पनि चस्केको छ घाउ मेरो जस्तै जस्तै। अनुभूति अनि पीडा र पश्चाताप छ तिम्रो पनि उस्तै उस्तै। बाल्य सखा मेरो खेल्यौं लुकामारी हामी पहाडी कन्दरामा, र ती सुन्दर हरियालीमा सम्बन्ध अनौठो थियो, सम्बन्ध अनौठो थियो हाम्रो एकाली पाएको उपहार प्रकृतिमा, पाएको उपहार प्रकृतिमा। यो कविता मैले मधेसमा झरेपछि देवघाटमा बसेर कालीगण्डकी र त्रिशुलीको दोभानमा बसेर नारायणीको सङ्गममा म मधेसमा विलिन भएको अनुभूत गरेर लेखेको कविता थियो। एकदमै राम्रो, सुन्दर प्रस्तुति, सुन्दर सृजना। दर्शकबिन, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी। र शब्द चौतारी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यिक व्यक्तित्व साहित्यकार सामना पहाड। आउनुहोस्, पुनः हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। धन्यवाद म्याडम। यहाँले नाम सामना पहाड, अघि पनि यसको अर्थ त लगाइसक्नु भएको छ होइन, तर यो सामना पहाड एउटा सामना गर्ने जीवनको एउटा अस्तित्वको पहाड भनिरहँदा साँच्चै भन्नुपर्दा यो सामना चाहिँ नारी स्रष्टाहरूले मात्र बढी सामना गरेको कुराहरू प्रस्तुत गर्न खोज्नु भएको हो कि समग्र जीवनलाई नै समग्र व्यक्तित्वले गर्ने, समग्र मान्छेले गर्ने, आम होइन एउटा मान्छेले गर्ने जीवन सङ्घर्षको सामनाको अर्थ दिन खोज्नु भएको? हजुरका प्रश्नहरू अझै गम्भीर हुँदै आयामिक पक्षहरूबाट बहुआयामिक हुन जाँदैछन्। नारी जीवनको पाटो, लैङ्गिकताको पाटोबाट समग्र मानवीयताको पक्षलाई यहाँले सम्बोधन गर्न खोजिरहनु भएको छ। मानवीयताको सृष्टि बीजकर्ता को हो? आमा। म यहाँनिर निशब्द हुन्छु, यसपछि मलाई अगाडि बढ्न कठिन हुन्छ। त्यस कारणले गर्दा मेरा केही कविताका आवाजहरू आमाका आवाजहरू हुन्, छोरीका आवाजहरू हुन्, सृष्टिकर्ताका आवाजहरू हुन्। म यसरी भन्न रुचाउँछु र त्यो सृष्टिलाई फुलाउने, फलाउने, त्यसलाई बिजारोपण गर्ने, त्यो सृष्टिको अस्तित्व कायम गर्नेमा फेरि पुरुषको पनि उत्तिकै नै भूमिका हुन्छ होइन। हरेक पिताहरू, हरेक बुवाहरू, हरेक दाजुभाइहरूको पनि उत्तिकै भूमिका हुन्छ। त्यस कारणले गर्दा हामीले लेख्ने कविता, हामीले लेख्ने विषयवस्तुहरू पहिला त मानवकै लागि नै फोकस गर्नुपर्ने हुन्छ, केन्द्रित गर्नुपर्ने हुन्छ। र फेरि मानवका पनि विविध आयाम र पक्षहरूलाई पनि हामीले हामी त एउटा एकताभित्र अनेकता छ नि त, फेरि अनेकतालाई सम्बोधन गरिएन भने फेरि त्यो एकताको माला त बन्न सक्दैन। कतैको मानवताको एकताभित्र विविधताका खण्डहर पक्षहरूलाई तर यसको उद्देश्य र केन्द्रबिन्दु र लक्ष्य गन्तव्य मानव पक्ष चाहिँ छैन। मानव नै सब एकदम सृष्टिको अमूल्य निवेदन मानव। तर पछिल्लो समय मानवको प्रवृत्ति, मानवीय जीवनको प्रवृत्तिमा के फरकता आएको छ हजुर होइन। र यही प्रसङ्गमा चाहिँ अलिकति मलाई के जोड्न मन लाग्यो भने यो दुईवटा पक्षहरू हुन्छन् होइन। मानवको एउटा अस्तित्व पहिचान कहाँबाट गर्ने, उसँग के छ, उसले कसरी प्रस्तुत गर्ने भन्ने कुरा हो। र कोही चाहिँ अब जन्मन्छन्, सामान्य जीवन बाँच्छन् र मर्छन्, र कोही चाहिँ जन्मन्छन् र युग जन्माएर मर्छन्। अब त्यसको फरकतामा चाहिँ सामना पहाड हामीले देखिरहेका छौँ। आम नारी होइन, आम मानिस होइन, फरक मानिस हो। सायद त्यसको सामना पहाडभित्र नै त्यो सङ्घर्षको एउटा घम्साघम्सी छ भन्ने हामीले बुझिरहेका छौँ भने यो मानवका प्रवृत्ति सँगसँगै
धेरै नारीहरूले एउटा पितृसत्तात्मक सोचबाट पनि पीडित भइरहेको हामीले पाएका छौँ र आम होइन मान्छेकै कुराहरू गर्दाखेरि पनि अझै पनि 21औं शताब्दीमा आइपुग्दा पनि महिलाहरूले चाहिँ त्यो खालको एउटा न्याय पाइरहेको छैन। सङ्घर्षमा हामी अब्बल छौँ, हामी आफै पनि सङ्घर्ष गरेर आफ्नो पहिचान बनाइरहेका छौँ र पनि हामी चाहिँ एक किसिमको त्यो सोचबाट ग्रसित मानवीय एउटा छ नि प्रहारबाट हामी वञ्चित हुन सकिरहेको छैनौँ। यसमा चाहिँ के भन्नुहुन्छ? हजुरका दुईवटा सवाल आएका छन्। एउटा सार्थक बाँचाइ, जीवन उत्सवमय बाँचाइ हुनुपर्छ। सामान्य दिनचर्या त कुनै पनि प्राणीको हुन्छ, कुनै पनि सजीवको हुन्छ र निर्जीवको पनि हुन्छ। निर्जीवको नि त एउटा आयु हुन्छ नि त, होइन? हुन्छ। र मानवीय जीवनलाई फरक बाँच्नुको लागि प्रयासरत एउटा सारथी र यात्री मात्रै भन्छु। त्यसलाई अलग पहिचान बनाइसकेको व्यक्ति चाहिँ भन्न म सक्दिनँ। यहाँको उच्च मूल्याङ्कनको लागि धन्यवाद। र अब यो मानवीय जीवन बाँच्ने क्रममा आउने हाम्रो धार्मिक, सामाजिक, सांस्कृतिक, पुरुषसत्ता यी सबै कुराहरू, हाम्रो राजनीति, यी विविध आयामकै एउटा पक्ष न हो पुरुषसत्ता भनेको, प्याट्रियार्की भनेको। यो चाहिँ फेरि हाम्रो दक्षिण एसियन मुलुकको मात्रै नभएर यो ग्लोबल एउटा इस्यु, एउटा एजेन्डा, बहस भइरहेको विषय जस्तो पनि हो। पुरुषसत्ता भनेको चाहिँ पुरुषहरूले मात्रै बोक्ने विचार भावना चाहिँ होइन्छ कि। मैले एउटा बुर्का कवितामा चाहिँ त्यो कुरा राखेको छु। अहिले त्यसको उत्तर चाहिँ मैले बुर्का कविता मार्फत पनि यहाँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। पुरुषसत्तालाई अथवा त्यो हेजेमोनीलाई त्यसलाई चाहिँ हामी महिलाले पनि बोकेको हुन सक्छौँ, पुरुषले पनि बोकेको हुनसक्छ, हाम्रो राज्य सत्ताले पनि बोकेको हुनसक्छ, हाम्रो परिवारले बोकेको हुनसक्छ, हाम्रो समाजले बोकेको हुनसक्छ। त्यो कसैले बोकोस्, होइन? त्यो ग्लोबल सोसाइटीले बोकेको हुनसक्छ। हामी विश्व समाजमा छौँ। त्यो सबैप्रति एउटा सचेत नागरिक भएर बोल्ने, लेख्ने एउटा प्रयास मात्रै गर्ने एउटा योद्धा चाहिँ हतियार लिएर हिँडेको एउटा योद्धा चाहिँ भन्न म सक्छु। युद्धको जित र हार दुवै हुन सक्छ। म हारलाई पनि स्वीकारेर युद्ध लड्न छोड्नेछु। त्यति नै। यहाँको अमूर्त उत्तर मैले जुन किसिमको उत्तरको अपेक्षा राखेको हाम्रा दर्शकहरूले पनि कविताबाट उत्तर दिन्छु भएन भने फेरि थपाउला है त। त्यो पनि हुन्छ, अर्का कविताबाट उत्तर दिन सकिन्छ। जस्तो यहाँले प्रश्न गर्नुभयो भने म अझै खुलेर नै उत्तर दिने प्रयास गर्छु। मैले यसलाई चाहिँ अलिकति के जोड्न खोजेको भने जस्तो सिर्जनामा लाग्ने हामी जति सर्जक नारी स्रष्टाहरू छौँ, मैले पछिल्लो समय नारी स्रष्टाका विषयमा धेरै कामहरू पनि गरेँ। त्यस कारणले पनि मलाई धेरै कुरा थाहा छ। नारी स्रष्टाहरूलाई पारिवारिक हिसाबबाट पनि एउटा लेखनमा प्रेरणा नपाएको र लेखनकै कारणले घर त्याग्नु पर्ने, श्रीमान त्याग्नु पर्ने, परिवार त्याग्नु पर्ने हाम्रो अझै पनि हाम्रो संकीर्णताबाट हामी कहिले माथि उठ्ने, मेरो प्रश्न। ठिक छ, एकदमै त्यो अब चाहिँ सठिक प्रश्न भयो, होइन? अब मैले भनिरहेको थिएँ पुरुष सत्ता भनेको चाहिँ परिवार पनि हो, समाज पनि हो, राज्य नै हो र विश्व समाजै हो। र हाम्रो यो स्पिरिचुअल सोसाइटी कि मेटाफिजिकल सोसाइटी होइन, सबै नै हो, होइन? त्यो यदि बोक्छ भने, होइन? त्यसबाट आउँदै गर्दा अब महिलाहरूलाई स्पेसल अब यहाँले फोकस गरिसकेपछि मैले त्यो कुरा गर्नै पर्यो। लेख्न चुनौती पुरुषहरूलाई पनि छ। अब यहाँले प्रश्न महिलाहरूलाई उठाउनु भएको छ नि त। महिलाहरूको सवालमा हामीलाई विरोध गर्ने मेरो बुवाभन्दा आमा हुन नि सक्ने भयो कि। बुवाले पुरुष हो नि त, बुवा त बुवाले मलाई लेख्नलाई प्रेरणा दिने, तर बुवाले आमाले चाहिँ प्रतिरोधै गरेर निक्लिस भने खुट्टा भाग्छु आमाले नि भन्न सक्ने भयो। तर मेरो उल्टो भयो, त्यस्तो भएन परिवारमा, मेरो यहाँनिर भयो। त्यसपछि हाम्रो जुन एउटा वैवाहिक जीवनको एउटा सामाजिक जीवनमा हामी चाहिँ गयौँ र पेसागत जीवनमा नि गयौँ नि, त्यो सम्बन्धहरूका आयामहरूबाट जुन पुरुष साथीहरूले चाहिँ असहयोग गर्ने, प्रश्न उठाउने, त्यसपछिबाट किन लेख्नु पर्यो, नलेख्दा पनि हुन्छ भन्ने कुराहरू चाहिँ आउँछन्। बुर्का कविताको पालो आएको छ। कविता बुर्का। मात्र तिमी र तिम्रा आमाहरू छौ, मात्र तिमी र तिम्रा आमाहरू छौ, सदियौदेखि घुम्सिएका काला नीला अँध्यारा बुर्काहरूभित्र लाग्दो हो अफसना तिमीलाई। सोच्थ्यौ ती तिम्रा जर्जर संस्कार र बुर्काहरूभित्रको जिन्दगी कति दर्दनाक हुँदो हो, कति निरीह छौ तिमीहरू, र कैद छन् तिम्रा उन्मुक्त रहरहरू। नपुगुन् बुर्काहरू कदापि पाठशालाको गेट हल्लाउन, नपुगुन् बुर्काहरू कदापि पाठशालाको गेट हल्लाउन, न तानुन् आजीवन स्वाधीन सपनाका खेरमेर धर्काहरू। चेतनाका घामहरूले
नतानुन् आजीवन स्वाधीन सपनाका केरमेर धर्काहरू खाँदिरहन् अनुहार मर्यादाको खोलभित्र नसकुन् तृष्णाको सागरभित्र सम्वेगका भानु डुबाउन उद्दत नहुन् कुनै मजेत्रा र गम्छाहरू उद्दत नहुन् कुनै मजेत्रा र गम्छाहरू छिल्लिँदै साँझ पखको चन्द्रमा खोज्न बगिरहन् अविरल सहनशीलताका गङ्गाहरू सबै ओडनी र सक्कोहरूभित्र सबै ओडनी र सक्कोहरूभित्र झस्केका छौँ यतिखेर हर कोही आमाहरू झस्केका छौँ यतिखेर हर कोही आमाहरू कति कैद रहेछौँ कति कैद रहेछौँ कथित संस्कार र आचार संहिताका हरफहरूभित्र बौद्ध इस्लाम हिन्दू या इसाईको सबको ओडेका आमाहरू कथित धर्मका श्लोकहरूले यो वा त्यो दर्शनका बखेडाहरूले यो वा त्यो दर्शनका बखेडाहरूले सिलाइरहेका रहेछन् ओडाइरहेका रहेछन् कथित मौलिक आधुनिक र उत्तराधुनिक बुर्काहरू ए हर ध्रुव र हर कोणका आमाहरू हो ए हर ध्रुव र हर कोणका आमाहरू हो के च्यात्नु पर्दैन हामीले अब के च्यात्नु पर्दैन हामीले अब चाहेर वा नचाहेर ओढ्नु परेका भौतिक र अभौतिक बुर्काहरू चाहेर वा नचाहेर ओढ्नु परेका भौतिक र अभौतिक बुर्काहरू। कविता है बुर्काहरू यहाँले भनेको अघिको होइन प्रस्तुति त्यसमा धेरै नै आयो। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइपुगिसकेका छौँ। यहाँको अब भावी योजना चाहिँ के छ? भावी योजना यहाँले साहित्यिक नै हजुर साहित्यिक नै अङ्कित गर्न खोज्नु भएको होला। हजुर भावी योजनामा मैले यहाँको अगाडि कविता सङ्ग्रहको पाण्डुलिपि आज एडिट पनि गर्दै थिएँ। त्यही मौकामा यहाँ ठ्याक्क आइपुग्नु हामी भेटघाट भएका छौँ भेटघाट भएका छौँ। कविता सङ्ग्रहको पाण्डुलिपिलाई सम्पादन पुनर्सम्पादन पुनर्लेखन गर्ने क्रममा छु। भावी योजनामा चाहिँ कहिलेकाहीँ अहिले कस्तो भइरहेछ भने म अहिले अध्ययनमा बढी साहित्यिक सृजनाहरूका विभिन्न विधाहरू आख्यान र कविताहरूको अध्ययनमा लागेको छु। अनि त्यो क्रममा चाहिँ कहिलेकाहीँ मैले किन लेख्ने, मैले नलेख्दा के हुन्छ, मैले भन्दा राम्रो अरू स्रष्टाले लेखिसक्नु भएको छ भनेर म आजकल पछाडि पनि हट्छु। मैले नलेखेर पनि लेखे बराबरको जिम्मेवारी पुरा गर्न सक्दो रहेछु। असल पाठक भएर भन्ने जिम्मेवारी कहिलेकाहीँ आउँछ, अकविता नलेखौँ भन्ने जिम्मेवारी आउँछ। अनि फेरि त्यही क्रममा कथाका प्लटहरू फुल्छन्, अहिले फेरि कहिले निबन्धका प्लटहरू फुल्छन्। अनि अकविताहरूलाई विभिन्न भावहरूमा लेख्दै जाँदा यहाँको अगाडि एउटा डायरी पनि छ, त्यहाँ चाहिँ निबन्धहरू लेख्दै गइरहेको छु विभिन्न विधामा। विभिन्न भन्दा नि मूलत कविता, त्यसपछि गीत, त्यसपछि मेरो केही निबन्ध र कथाहरूको ड्राफ्ट छन्। अब त्यो कविता चाहिँ अवश्य प्रकाशन हुन्छ, अब सके यो वर्षमा नसके पनि अर्को वर्षमा। अब अरूलाई चाहिँ अलिकति समय लाग्न सक्छ, लेखिरहनेछु। प्रकाशनको जिम्मेवारी मेरो बसको कुरा रहेन, लेख्ने मेरो कर्म हो, म लेखिरहनेछु। एकदम यहाँको साहित्यिक कलम सदा होइन चलिरहोस्, उत्कृष्ट सिर्जना हाम्रो बागमैले अझै धेरै पाउन्, हामी यो कामना पनि गर्दछौँ। र अन्तिममा फेरि एउटा कविता यहाँको सुनेर हामी कार्यक्रमको अन्त्य पनि गर्छौँ। एउटा कविता हजुर पर्खालभित्रको घामबाट नै यहाँहरूलाई कविता सुनाउन चाहेँ। एउटा फरक धारको कविता चाहिँ सुनाउन मन लाग्यो। यो पनि म नोस्टाल्जिक भएर नै हो। म शिक्षण पेसामा नि केही समय मैले काम गरेँ। शिक्षण पेसामा गर्दाको एउटा भुल, कवि शिक्षकले कसरी देख्दो रहेछ त, कवि शिक्षक भन्न रुचाएँ मैले। कविताको शीर्षक छ भुल। वर्षेनी सयौं कलिला मस्तिष्कहरू मापन गर्ने न्युमा खोतरी र सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू छाम्ने गरेको छु। नीला काला हरिया हजारौं अबोध अक्षरहरू ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0, 2.0 अड्कलेर न्यूनतम अङ्कहरू ठिक मान्दै आफ्ना कमजोरीहरू बेठिक साबित गरेको छु। तिम्रा हर प्रयासहरू भुल गरेको छु रूपेश भाइ, मैले
निष्कासित, स्थगित, उत्तीर्ण, अनुत्तीर्ण यस्तै धेरै सीमाहरूभित्र जबरजस्त कैद गरेको छु। विद्यालयका निर्मम पर्खालहरूभित्र तिमीलाई वर्षौँ वर्षसम्म भन कि म सफल मास्टर बन्न सकेँ। सजाएँ घरका भित्ताहरू, टाँगेर सफल शिक्षणका प्रमाणपत्रहरू, बुझेर त्यही मासिक वेतनले थुमथुमाए आफ्ना गुणका 2-4 भोका पेटहरू, सुनाए धेरै दृष्टान्तहरू, आदर्शमय मादक रसहरू, फगत कर्कापमा लदाएँ मेरा वैयक्तिक विचारहरू, रटाएँ पुरातन पाठ्य पुस्तकका ठेलीहरू, जुन तिमीलाई जीवनभर काम लाग्ने छैनन्। भुल गरेको छु रूपेश भाइ मैले। प्रतिफल तिमीलाई भेट्ने गरेको छु कहिले लामा लामा लट्टाहरूमा सप्तरङ्गी बुट्टा भर्दै गर्दा, कहिले ओठ र आँखाका परेलाहरूमा पनि मुन्द्रा भिर्दै गर्दा, कहिले लोकल मिनी बस र टेम्पोहरूमा जाउन हो गुरुजी भन्दै गर्दा, एकमानो भोक र एकसरो थाङ्नुको लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिएको मेरो चेलो, तिमीलाई यो परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ म पनि हुँ एक निर्णायक तिम्रो परिस्थितिको भनेर साबित गर्न मन लाग्छ। खुलेआम चिच्चाएर भन्न मन लाग्छ म अयोग्य मास्टर भनेर। नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रत्युत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, न तिम्रा प्रतिभाहरू खोतल्न। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर, खै कसरी भएछु मास्टर। धन्य तिमी प्रमाणित गर्यौ मेरो अकुशल कार्यशैलीलाई, दियौ चुनौती घिस्रिएर चलेको मेरो मास्टरीपनालाई। भुल गरेको छु रूपेश भाइ मैले, धेरै ठुलो भुल गरेँ। असाध्यै सुन्दर यथार्थवादी कविता, धेरै राम्रो। यहाँलाई आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि आफ्ना विचारहरू, भावनाहरू, सृजनाहरू पस्कने यो अमूल्य अवसर दिनुभयो। हजुर प्रस्तोता हजुरलाई, हजुरको संस्थालाई र हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक आभार र धन्यवाद भन्न चाहे। धन्यवाद, नमस्कार। यति बेला यहाँले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी, र शब्द चौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो सामना पहाड साहित्यकार, र आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।